दर्शक पनि नमस्कार तपाईँहरूलाई फेरि पनि स्वागत छ हाम्रो न्युज च्यानल क्रिएटिभ मिडिया नेटवर्कमा म आइसकेको छु दैनिक जसो देश दुनियाँको प्रमुख खबरको साथमा हाम्रो मेहनतको लागि यो न्युजलाई एउटा लाइक गर्नुहोला त्यसै गरी अहिलेसम्म हाम्रो च्यानल क्रिएटिभ मिडिया नेटवर्कलाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेलगन्टीमा थिची अलमा क्लिक गर्न नभुल्नुहोला आउनुहोस् आजको पहिलो खबरबाट समाचारको श्रृङ्खला सुरु गरौँ मेयर बालिन शाह र सांसद पौडेलबिच भेटवार्ता पूर्वकुमारी समिता बज्राचारले रापपामा प्रवेश सन्दीपले दिलाए नेपाललाई पहिलो सफलता पशुपतिमा अतिक्रमित संरचना हटाउन महानगरको चौबिस अल्टिमेट शिक्षकको कुटाइबाट विद्यार्थी घाइते आजबाट चलचित्र छक्का पन्जा चार र टू पोइन्ट वड्के प्रदर्शनमा नेपाली सेनाका उपराति प्रेमसाई बर्खास्त चितुवाको आक्रमणबाट तनहुमा चौध बालबालिकाको मृत्यु चुकुम्बासी बस्तीमा नगर प्रहरी प्रमुखलाई आक्रमण गर्ने दुईजना पक्राउ तिन सय वर्ष पुरानो बुद्धको मूर्ति ललितपुरबाट चोरी भयो समाचार विस्तारमा नेपाली <गी> काङ्ग्रेसका सांसद प्रदीप पौडेल र काठमाडौँ महानगरपालिकाका मेयर बालन शाहबिच भेटवार्ता भएको छ काठमाडौँ पाँचका सांसद पौडेलले उक्त क्षेत्रको विकासका लागि सात विषयमा केन्द्रित रहेर मेयर शाहसँग कुराकानी गरेका हुन् काठमाडौँ महानगरका प्रमुख बालन शाहसँग अर्थपूर्ण भेटघाट भयो भेटमा काठमाडौँ महानगर र क्षेत्र नम्बर पाँचको विकासका लागि सङ्घ र स्थानीय सरकारबीच आपसी समन्वय सहयोग र सहकार्य गरेर अघि बढ्ने विषयमा कुराकानी भएको हो पूर्व कुमारी समिताभ वजाचार्य रापरपामा प्रवेश गरेकी छन् रापरपा अध्यक्ष राजेन्द्र लिङ्गदेन र पूर्व अध्यक्ष प्रकाश चन्द लोहनीले वज्राचार्यलाई खादा र सदस्यता प्रदानसहित पार्टीमा स्वागत गरे वज्राचार्य दुई हजार सडसठीदेखि दुई हजार एकहत्तर सालसम्म जीवित देवी कुमारीको रूपमा पुजिएकी दिन अध्यक्ष लिङ्गदेनले सामाजिक सञ्जाल मार्फत पूर्व कुमारीलाई रापरपामा स्वागत गर्न पाउँदा हर्षित भएको प्रतिक्रिया दिनुभएको छ आइसिसी विश्वकप लिग दुई अन्तर्गत एक दिवसीय सिरिजमा न्युगिनी विरुद्ध नेपालले पहिलो सफलता हात पारेको छ दुवै अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा एपिएनजीले टस हारेर पहिलो बलिङ नेपालका लागि सन्दीप लामिछानेले पहिलो विकेट लिएका हुन् उनले एघारौँ ओभरको पहिलो बलमा किब्लिन डोरिलाई एलबीडब्ल्यु आउट गराएका हुन् पशुपति क्षेत्रमा अतिक्रमित गरी निर्माण गरिएका संरचना हटाउन काठमाडौँ महानगरपालिकाले चौबिस घन्टाको अल्टिमेटम दिएको छ महानगरपालिकाको टोलीले पशुपति क्षेत्रमा गरिएका अतिक्रमित संरचनाको निरीक्षण गरेपछि ती संरचना हटाउने निर्देशन सहितको अल्टिमेटम दिएको जानकारी पाए पशुपति क्षेत्र विकास कोषका प्रवक्ता रेप्ती रहमान अधिकारीले बताउनुभयो यसैगरी पशुपति क्षेत्रमा भन्दा धेरै सडक बिना दर्ता सञ्चालन भइरहेको महानगरको निरीक्षणबाट भेटिएको छ बुधबार कोषले महानगरलाई पत्र लेख्दै पशुपति क्षेत्र विकास कोष तथा महानगर दुवैलाई थाहा नदी अवैध रूपमा निर्माण भएका संरचना सम्झौता विपरीतका व्यवसाय अतिक्रमित संरचना हटाउन अनुरोध गरेको थियो तनहुँको व्यास नगरपालिका एक स्थित गल्बुबेसी स्थित एक निजी विद्यालयका शिक्षकले कुट्दा विद्यार्थीको कानको जाली फुटेको छ मिधि श्रि आवासीय माध्यमिक विद्यालयका शिक्षक मनोज राउतले कानको जाली नै फुट्ने गरी कुटेका हुन् राउतले कक्षा छमा पढ्ने बाह्र वर्षीय रोनिस प्राजुलीलाई कुट्दा देब्रे कानको जाली फुटेर दुईवटा पाल परे र कानभित्र झग समेत जमेको छ राउतले आइतबार कक्षा छमा पढ्ने रोनिस प्राजुलीले गल्ती गरेको भन्दै कानको जाली नै फुट्ने गरी पिटेका थिए आजबाट सिनेमा हलमा दुई नेपाली चलचित्र छक्का पन्जा चार र दुई दशमलव एक सात प्रदर्शनमा आएको छ दिपकराज गिरी सहित दिपासिरी दी निरौला र केदार घिमिरे समूहको चलचित्र छक्का पन्जा चारलाई हेमराज विसीले निर्देशन गरेका हुन् राजनीतिलाई पृष्ठभूमि बनाएर रा यो चलचित्र तयार पारिएको छ यसको कथा तथा सम्वाद अभिनेता गिरीले तयार पारेका हुन् हेमराज विशीको निर्देशन रहेको चलचित्रमा दीपकसँग दिपाश्री निरौला केदार घिमिरे बेनिसा हमाल निर्मल शर्मा नि... मिलिना जसी राज आचार्य लगायतको अभिनय रहेको छ चलचित्रको कार्यकारी निर्मातामा केदार प्रसाद घिमिरे र निर्मल शर्मा रहेका छन् नेपाली सेनाका प्रेम प्रेमसाई सेवाबाट बर्खास्त भएका छन् सैनिक अदालतले साईलाई आर्थिक अनुशासन विपरीत आचरण गरेको आरोप जनाउँदै सेवाबाट बर्खास्त गर्ने सजाय सुनाएको नेपाली सेनाका प्रवक्ता कृष्ण प्रसाद भण्डारीले जानकारी दिनुभयो कोर्ट अफ इन्क्वायरी पछि सैनिक मुख्यालयले उप ताराधोज पाण्डेको अध्यक्षतामा सैनिक अदालत गठन गरेको थियो यो मुद्दामा जोडिएका अन्य महासेनानी महेन्द्रजङ शाह र प्रमुख सेनानी कुलदीप तिमिल सेनालाई सामान्य कारवाही हुने फैसला भएको सैनिक मुख्यालयले जनाएको छ शैक्षिक प्रमाणपत्रमा उमेर फरक परेको विषयमा सर्वोच्च अदालतबाट तत्काललाई उन्मुक्ति पाएका उप प्रेमसाईलाई सैनिक अनुशासन उल्लङ्घन गरेको आरोपमा नेपाली सेनाले नियन्त्रणमा लिएको थियो चितुवाको आक्रमणबाट चौध बाल बालिकाको मृत्यु भएको छ भने उन्नाइसजना घाइते भएका छन् विक्रमसम्म दुई हजार चौरात्तर फागुन गतेदेखि हालसम्म पाँच वर्षको अवधिमा जिल्लाका विभिन्न स्थानमा भएको चितुवा आक्रमणमा परि दस बालक र चार बालिकाको मृत्यु भएको छ यसरी मृत्यु हुनेमा बन्दीपुर गाउँपालिका पाँच कि सुपूर्ति थापा बन्दीपुर एकका सुप्रिम थापा ब्यास नगरपालिका बाह्र छिर्गनका अभिनव कुमार र भानु नगरपालिका तिनका विशाल श्रेष्ठको मृत्यु भएको छ त्यसै गरी भानु कि रञ्जिता लम्साल भानु कि पुष्पा अधिकारी सोहीवटा अमृत गुरुङ रितिका ढोका भानु एकका कुशल बानिया शुक्ला गण्डकी नगरपालिका तीनका रविन नेपाली आब्रू खैरेनी नगरपालिका एकका पूजन सिजाली बन्दीपुर चारका इसाक सुनार र शुक्ला गण्डकी दुई नारायण राणाको मृत्यु भएको छ थली स्थित बागमतीमा रहेको सुकुम्बासी बस्तीमा काठमाडौँ महानगरका नगर प्रहरी प्रमुख राजु पाण्डेलाई आक्रमण गर्ने दुईजनालाई प्रहरीले पक्राउ हुकुम बहादुर लामा र नारायण रहेका छन् नारायणलाई सुनसरीबाट र हुकुम बहादुर लामालाई काठमाडौँबाट पक्राउ गरेको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी सीताराम रिजालले जानकारी दिनुभयो मङ्सिर बाह्रमा थापाथली स्थित बागमती किनारमा रहेको सुकुम्बासी बस्ती हटाउन खोज्दा उनीहरूले ढुङ्गा मुडा परार गरेका महानगरपालिकाले दिएको जाहेरीका आधारमा प्रहरीले आरोपी विरुद्ध ज्यान मार्ने उद्योग र अपराधिक कुपत्र कसुरमा मुद्दा दर्ता गरेको छ ललितपुरको गोदावरी नगरपालिका एघार स्थित चापागाउँबाट बुद्धको मूर्ति चोरी भएको छ चा। चापागाउँ स्थित बुद्ध स्तूपमा रहेको विभिन्न वर्ण र आकृतिमा कुदेर बनाएको करिब तिन सय वर्ष पुरानो बुद्धको मूर्ति चोरी भएको स्थानीयले बताएका छन् चोरीको घटनाबारे ललितपुर प्रहरीले अनुसन्धान गरिरहेको छ दसैँ मिन आजका प्रमुख समाचार तपाईँहरूको माझमा राखिसकेका छौँ अर्को समाचार बुलेटिनसहित फेरि तपाईँहरूको माझमा उपस्थिति हुने नै छौँ अहिले मलाई बिदा दिनुहोस् हस्त नमस्कार